हेलो एभ्रीवन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ एमइआर ओ मेरो लेखेँ। यो सिम्पल इङ्ग्लिसमा भयो होइन। अब मैले यसलाई विन्डो स्पेस च्यापेँ र लास्टतिर गएँ, एमइआर ओ मेरो लेखेँ भने यहाँ नेपालीमा आयो, र एनएएम लेखेँ भने यो नाम आयो। सो यहाँनिर टियुकेयुएस लेखेँ भने यहाँ टुकुस आयो है त। सो यहाँनिर मैले इङ्ग्लिस टाइपिङ गरेर त्यो नेपालीमा भएको छ क्या। सो इङ्ग्लिसमा नेपाली लेखेर नेपालीमा आएको छ। सो तपाईँहरूले नि आफ्नो ल्यापटपमा यसरी लेख्न चाहनुहुन्छ या डाइरेक्ट तपाईँहरूले सिधै यहाँ हेर्न सक्नुहुन्छ, विन्डो स्पेस गरिदिएँ, अब यसरी डाइरेक्ट नेपाली पनि लेख्न सक्नुहुन्छ। र अर्को तरिका भनेको, अब फेरि विन्डो स्पेस गरिदिएँ मैले, अब यहाँ डाइरेक्ट इङ्ग्लिसवाला आयो। सो तपाईँहरू पनि यसरी लेख्न चाहनुहुन्छ आफ्नो ल्यापटपमा नेपाली टाइपिङ इजी तरिकाले गर्न सक्नुहुन्छ भने यो भिडियो इन्डसम्म हेर्नुहोला, मैले सबै कुरा सिकाउने छु है त। सो सुरुमा अब के गर्नुपर्छ भनेपछि मैले अब यो सबै हटाइदिन्छु, र यहाँनिर मेरोमा यो किबोर्डको यहाँ प्याक डाउनलोड भएको छ। सो यो मैले डिलिट गरिदिन्छु र तपाईँहरूलाई सबै स्टेप बताइदिन्छु है त। सो यो मैले अब रिमुभ गरिदिएँ, यस गरिदिएँ। र सुरुमा तपाईँहरू के गर्नुपर्छ भनेपछि आफ्नो ल्यापटपको सेटिङमा जानुपर्छ, तपाईँहरूको ल्यापटप विन्डो 10 माथिको हुनुपर्छ है त। सो अब यहाँनिर यहाँ गए, सेटिङमा गइसकेपछि अब के गर्नु पऱ्यो भनेपछि तपाईँहरूले यहाँ अब सिधै टाइम एन्ड ल्याङ्ग्वेज भन्ने छ। सो टाइम एन्ड ल्याङ्ग्वेजमा आइसकेपछि अब यहाँनिर ल्याङ्ग्वेज एन्ड रिजन भन्ने छ, यसमा सिलेक्ट गर्नुहोला। सो अब यहाँ सिलेक्ट गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूको ल्यापटपमा अलरेडी इङ्ग्लिसको प्याक हुन्छ। सो अब हामीले के गर्नुपर्छ भनेपछि नेपाली प्याक एड गर्नुपर्छ है त। सो नेपाली प्याक मात्र एड गरेर नै हुन्न, त्यहाँ एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। सो त्यसको लागि अब हामीले के गर्नुपर्छ भनेपछि सुरुमा नेपाली प्याक डाउनलोड गरिहालौँ न त। सो नेपाली यहाँनिर मैले नेक्स्ट गरिदिएँ र यो अब इन्स्टल भइरहेको छ, इन्स्टलमा प्रेस गरिदिएपछि है त। सो यो इन्स्टल भइरहेको छ, र मैले यहाँनिर अब अझै एउटा प्याक यहाँ मोर अप्सनमा यो 3 डटमा तपाईँहरूले प्रेस गर्नुहोला, र यहाँनिर 3 डटमा ल्याङ्ग्वेज अप्सन भन्ने देखाएको छ। सो यहाँ तपाईँहरूले प्रेस गर्नुहोला, र यहाँ प्रेस गरिसकेपछि अब यहाँ एड किबोर्ड भन्ने आएको छ नि, एड अ किबोर्ड भन्ने। सो यसमा प्रेस गर्नुहोला, र यहाँनिर हिन्दी फोनेटिक भन्ने छ, यो हिन्दी फोनेटिकमा प्रेस गर्नुहोला। र यो हिन्दी फोनेटिक आइसक्यो है त। सो हिन्दी फोनेटिक आइसक्यो, अब यो दुइटा तपाईँहरूको फुल्ली डाउनलोड भइसकेपछि यो डाउनलोड हुन हल्का टाइम लाग्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरेको थिएँ है, फेरि हटाएर डाउनलोड गर्दा त पहिलेको प्याक यहीँ रहेछ क्या, त्यही भएर यो फेरि आएको छ, तर छिटै डाउनलोड भएको छ मेरोमा, तपाईँहरूकोमा हल्का टाइम लाग्न सक्छ। सो अब यहाँनिर यो नेपाली ल्याङ्ग्वेज डाउनलोड भइसकेको छ, र यहाँनिर मोर ल्याङ्ग्वेज अप्सनमा जानु भने यहाँ नेपाली एउटा छ, एउटा हिन्दी फोनेटिक भन्ने छ है त। सो अब यो ब्याक गरिदिउँ, र हिन्दी फोनेटिकको काम चाहिँ के हो भनेपछि, सपोज मैले यहाँनिर नोट प्याड खोलिदिएँ, र नेपाली ल्याङ्ग्वेजको काम त अब डाइरेक्ट किबोर्डमा नेपाली लेखेर नेपाली टाइपिङ हुने भयो। सपोज मैले यहाँ यी नेपाली आयो है डाइरेक्ट किबोर्डमा, र हिन्दी फोनेटिकको काम चाहिँ अब मैले विन्डो स्पेस गरिदिएँ भने यो लास्टमा गयो। सो यहाँनिर ए लेखेँ भने एएम ए लेखेँ भने ल यहाँनिर आमा आयो है त। सो यस्तरी तपाईँहरूले यहाँनिर जस्तो एमइआरओ लेखिदिएँ र यहाँ मेरो आयो। सो यसरी तपाईँहरूले नेपाली टाइपिङ गर्न सक्नुहुन्छ है त। र यो चेन्ज गर्ने तरिका भनेको चाहिँ विन्डो स्पेस गरिदिनु भने यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर मैले लगेको छु। विन्डो स्पेस गर्नु भने माथिकोमा जान्छ है, इङ्ग्लिसमा आयो। सो यहाँ हेर्न सक्नुहुन्छ इङ्ग्लिस आयो। फेरि विन्डो स्पेस च्याप्नु भयो भने चाहिँ विन्डो र स्पेस एकैचोटि च्याप्ने है त। सो तपाईँहरूको चाहिँ के हुन्छ भनेपछि अब नेपालीमा आयो, हेर्नु होला। फेरि विन्डो स्पेस च्याप्नु भयो भने चाहिँ अब हिन्दी फोनेटिक आयो क्या, भनेको तपाईँहरूले यहाँनिर जस्तै एमइआरओ मेरो लेख्नु भने यहाँ मेरो आयो है त। सो यसरी तपाईँहरूले ल्यापटपमा इजी तरिकामा नेपाली टाइपिङ गर्न सक्नुहुन्छ, र विन्डो स्पेस च्यापेर तपाईँहरूले इङ्ग्लिस नेपाली फन्टमा चेन्ज गर्न सक्नुहुन्छ है त। सो यो तरिका तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र यस्तै इन्ट्रेस्टिङ टिप्सको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि आउनेछु नयाँ भिडियोको साथमा। बाई बाई गाइस, सी यू सुन। तपाईँहरूले मजासित नेपाली टाइपिङ गर्नुहोला।